नमस्ते है, नमस्ते नमस्ते। आज मार्केट बढ्यो है, सबैजना खुसी हुनुहुन्छ होला हैन। सबैको पोर्टफोलियो ग्रीन भयो होला है। मैले भनेको थिएँ नि एकचोटि यो यहाँबाट यो मुभिङ एभरेजलाई क्रस गरेर यसरी आएर पुल ब्याक भएर जान्छ भनेको थिएँ। राम्रो तरिकाले आज भोल्युम सहित बढेको छ। 2640 लाई कटेर माथि माथि बस्यो भने राम्रो हुन्छ भनेको थिएँ। राम्रो तरिकाले बढेर गएको छ है। मैले यो भिडियोमा के भन्न खोजेको भने मुभिङ एभरेजको साइकोलोजी बुझाउन खोजेको तपाईहरुलाई। मुभिङ एभरेजले कस्तो इन्डिकेट गरिरहेको छ त स्टकहरुमा इन्डेक्सहरुमा भनेर तपाईहरुलाई देखाउँदै छु। जाउँ है त अब है त। सेक्टरहरुमा हेर्दाखेरि बैंकिङमा हेर्नुस्, बैंकिङमा राम्रो देखेको छ है। मुभिङ एभरेज भन्दा माथि बसेको छ। डेभलपमेन्ट बैंकमा मुभिङ एभरेज भन्दा माथि बसेको छ। फाइनान्समा पनि मुभिङ एभरेज भन्दा माथि बसेको छ। होटलमा पनि मुभिङ एभरेज भन्दा माथि बसेको छ। हाइड्रोले अब ट्राई गर्दैछ है। इन्भेस्टमेन्टमा पनि लगभग मुभिङ एभरेज भन्दा माथि बस्दैछ। लाइफ इन्स्योरेन्स पनि मुभिङ एभरेज भन्दा माथि बस्दैछ। म्यानुफ्याक्चरिङ मुभिङ एभरेज भन्दा माथि बसेको छ है। माइक्रो पनि मुभिङ एभरेज भन्दा माथि बसेको छ, राम्रो देखिँदैछ। नन लाइफमा पनि मुभिङ एभरेजबाट माथि बसेको छ। यसरी गरेर जान सक्यो है। अदर्स पनि मुभिङ एभरेज भन्दा माथि बस्दैछ है, ट्राई गर्दैछ, राम्रो सेटअप बनाउँदैछ हैन। अब स्टकहरुलाई हेरौँ। बैंकिङमा एडीबीएल मुभिङ एभरेज भन्दा राम्रो छ, माथि बस्यो है। अनि सीजेडबीएल मुभिङ एभरेजलाई अझै क्रस गर्न सकेको छैन यसले है। जीबीआईमी ठ्याक्कै एकदमै साइडवेज बसेको छ है, साइडवेज बसेको छ। अनि त्यसपछि जीबीआईएमई भयो हैन। अब अर्को हेरौँ है। यो आएको छैन, एकैछिन होल्ड गरौँ। मुभिङ एभरेज भन्दा माथि, मुभिङ एभरेज भन्दा यो फलिङ मुभिङ एभरेज भन्दा माथि स्टकहरु बस्न थाल्यो भनेपछि एकदमै राम्रो देखिन्छ है। मुभिङ एभरेज भन्दा माथि बस्न थाल्यो भनेपछि स्टकहरु एकदमै राम्रो देखिन्छ है। ग्लोबल आइएमई बैंक हेर्यौँ हामीले। एचबीएल पनि हेर्नुस्, मुभिङ यत्रो फलिङ मुभिङ एभरेजलाई क्रस गरेर माथि माथि बस्न थालेको छ। केबीएल पनि त्यही छ हेर्नुस्, यो फलिङ मुभिङ एभरेजलाई क्रस गरेर माथि बस्दैछ है। अनि एलएसएल पनि मुभिङ एभरेज भन्दा माथि छ है। अनि एमबीएल पनि मुभिङ एभरेज भन्दा माथि छ है, अप ट्रेन्ड पक्रेको छ। नबिल मुभिङ एभरेजलाई क्रस गर्दैछ है। एनबीएलले पनि मुभिङ एभरेजलाई क्रस गर्ने तयारी गर्दैछ। निकाले साइडवेज बसेको छ है। अनि एनएमबीमा पनि साइडवेज बसेको छ है। एनआईएमबी पनि एकदमै मुभिङ एभरेजलाई क्रस गरेर माथि जान थालेको छ। पीसीबीएल पनि मुभिङ एभरेज भन्दा माथि छ। सानिमा बैंक तपाईको पनि अप ट्रेन्ड लागेको छ, मुभिङ एभरेज भन्दा माथि छ। एसबीआई पनि मुभिङ एभरेज भन्दा माथि छ। एसबीएलमा पनि मुभिङ एभरेज भन्दा माथि छ। र एससीबीमा के छ भनेपछि एससीबीमा हेरौँ है। तपाईको यो एससीबीमा पनि मुभिङ एभरेज भन्दा माथि नै छ, राम्रो देखिएको छ है। अब डेभलपमेन्ट बैंकमा हेरौँ है त। डेभलपमेन्ट बैंकको एनालाइसिस गरौँ है त स्टकहरु। तपाईको सीओआरबीएल हेरौँ। सीओआरबीएलले अझै मुभिङ एभरेज क्रस गर्न सकेको छैन है। अनि डेभलपमेन्ट बैंकले मजाले क्रस गरेर गयो माथि हैन सेक्टरले। अनि स्टक यसले इटीबीएलले अझै गरेको छैन राम्रोसँग है। जीबीबीएल पनि ठिकै छ। जीआरडीबीएल पनि ठिकै छ सपोर्टमा। जेबीबीएलमा पनि ठिकै छ, प्रॉफिट बुक भइरहेको छ। केआरबीएल बन्द हो। यो चाहिँ तपाईको केएसबीबीएल ठिक छ है, राम्रो सेटअप बनेको छ। एलबीबीएल पनि राम्रो सेटअप, एमडीबी पनि राम्रो सेटअप, एमएलबीएल पनि राम्रो सेटअप बनेको छ। अनि एमएनबीबीएल पनि राम्रो सेटअप बनेको छ है। एनएबीसी पनि ठिकै छ। एससीटीबीएल पनि ठिकै छ है, राम्रो सेटअप मुभिङ एभरेज भन्दा माथि। अनि एससीपीडीबीएल पनि सेटअप बन्दैछ है, आत्तिनु हुँदैन, बन्दैछ है। साइन पनि राम्रो छ, यो पुल ब्याक आएर यसरी जान सक्यो है। अनि सिन्धुमा तपाईको के छ भनेपछि सिन्धुमा हेरौँ है त। सिन्धुमा पनि ठिकै छ, राम्रो क्यारेक्टर बन्दैछ यो। अब हामीले डेभलपमेन्ट बैंकको हेरौँ हैन। अब फाइनान्समा हेरौँ है त। फाइनान्समा आज के बारे छ। बीएफसीमा प्रॉफिट बुक, सीएफसीएलमा पनि प्रॉफिट बुकै भएको हो है। अलिकति पुल ब्याक आएर माथि जान सक्छ। फाइनान्समा थोरै प्रॉफिट बुक आएको छ। जीएफसीएलमा पनि प्रॉफिट बुक भएको छ है। जीएमएफएलमा पनि प्रॉफिट बुक छ। गुफलमा भएको छैन। आईसीएफसी पनि प्रॉफिट बुक भएको छ। जेएफएलमा पनि प्रॉफिट बुक भयो। मञ्जुश्रीमा पनि अझै थोरै प्रॉफिट बुक गरिरहेको छन् है। एमपीएफएलमा पनि थोरै प्रॉफिट बुकै गरेको हो। एनएफएस रेजिस्टेन्टमा गएको छ।
है। पिएफएल अझै यसलाई टच गर्न सकेको छैन। प्रोफाइलले पनि यहाँ प्रोफिट बुकै गऱ्यो है। आरएलएफएलमा पनि यो अझै टच गर्न सकेको छैन। एसएफसीएलले पनि अझै यसलाई टच गर्न सकेको छैन है। एसआइएफसी के छ है त, एसआइएफसीमा पनि ठिकै छ, गएको छ पुलबेकार, यसरी जान सक्यो, राम्रो छ। यिनीमा फाइनेन्समा कुनै स्टकको राम्रो छन्, कुनैमा प्रफिट बुक भइरहेको छ, ठिकै छ। बन्दीपुर पनि ठिक छ है। सिजिएच पनि मुभिङ एभरेजभन्दा माथि छ। सिआइटी पनि मुभिङ एभरेजमा टच गर्दैछ। होटल ठिकै छ। केडिएलले यसलाई कटाउन सकेको छैन। एसएचएचएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि। टिआरएच पनि लय पक्रिँदैछ है। होटलमा हेऱ्यौँ। अब हाइड्रोमा हेरौँ। हाइड्रोमा के छ भनेपछि एएचएलले यसलाई कटाउनु पर्यो। एएचपिसी ठिकै छ, साइडवेज छ, मुभिङ एभरेजमा टच गरेको छ है। एकेजेसिएलले राम्रो मुभ लियो, हेर्नुहोस् यी राम्रो मुभ लियो है। अपी पनि ठिकै छ। एकेपिएल पनि ठिकै छ, राम्रो देखिँदैछ। बरुण पनि ठिकै छ, माथि बस्यो है। बिइडिसीले यसलाई कटाउन सकेको छैन। बिजिडब्ल्युटी अब यसलाई टच गर्न जाने सक्ने सम्भावना देख्छु। बिएचसिएल ठिकै छ। बिएचडिसी पनि ठिकै छ, मुभिङ एभरेजभन्दा माथि छ। बिएचएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। बिएचपिएलले अझै यसलाई कटाउन सकेको छैन। बिएनएससीले पनि कटाएर माथि पुलब्याक आएर फेरि जान सक्यो, यो पनि राम्रो छ है। बिपिसिएल पनि ठिक छ। बुङ्गोल पनि राम्रो छ। सिएचएल पनि राम्रो छ है। सिएचएल पनि मुभिङ एभरेजभन्दा माथि बसेको छ हैन। सिकेएचएल पनि मुभिङ एभरेजभन्दा माथि बसेको छ। सिएचसिएल मुभिङ एभरेजभन्दा माथि। सिएचएल पनि लगभग मुभिङ एभरेजलाई टच गर्दैछ है। डिएचइएल माथि नै छ, ठिकै छ अहिलेसम्म। डिएचपिएलले पनि मुभिङ एभरेजलाई क्रस गरेर माथि जान थालेको छ। एकचोटि यहाँ गएर पुलब्याक आएर फेरि जान सक्यो। दोर्दी पनि ठिकै छ, अहिलेसम्म मुभिङ एभरेजभन्दा माथि छ। इएचपिएल यसलाई कटाउन सकेको छैन अझै। जिएचएल पनि अब एकचोटि गएर यसो भएर माथि जान सक्यो है। जिएलएच पनि ठिकै छ है, मुभिङ एभरेजभन्दा माथि जाँदैछ। जिबिएल पनि ठिकै छ, सपोर्टबाट फर्केको छ है। एसडिएचपिसी पनि मुभिङ एभरेजलाई टच गरेर थोरै अड्डेको छ, सपोर्टबाटै गएको छ है। मुभिङ एभरेजभन्दा माथि नै छ। एचएचएल पनि मुभिङ एभरेजभन्दा माथि छ, यसलाई टच गर्नुपर्ने, अझै टच गरेको छैन, हेरौँ है। अनि हिमिस्टार पनि तपाईँको ठिकै छ है। अनि एचपिपिएलमा मुभिङ एभरेजभन्दा माथि छ, एकचोटि यहाँ जानुपर्ने है, हेरौँ है त। ऊर्जा पनि ठिकै छ, राम्रो सेटअप बनाइरहेको छ। हाइड्रोले पनि राम्रो सेटअप बनाएर बसेको छ। आइएचएलले अझै यसलाई कटाउन सकेको छैन। जोशीले पनि अझै यसलाई कटाउन सकेको छैन। केबिएसएचले अझै यसलाई कटाउन सकेको छैन। मुभिङ एभरेजभन्दा माथि त छ, ठिकै छ होइन। केकेएससी पनि ठिकै छ, यसलाई अझै कटाउन सकेको छैन। केपिसिएल सपोर्टबाट माथि गएको छ है। एलइसी पनि ठिकै छ। माबेल पनि माथि नै छ। मकरले ठ्याक्क आज टच गरेको छ। मान्डुले अब यस टच गरेर फेरि पुलब्याक आउन सक्छ। एमबिजेसी पनि ठिक छ, सेटअप राम्रो बनाएको छ है। एमसिएचले अझै यसलाई टच गर्न सकेको छैन। एमइएचएलले ठ्याक्क आज टच गरेर बसेको छ। मेलले अझै यसलाई टच गर्न सकेको छैन। मेनले माथि नै गएको छ, राम्रै छ है। एमएससिएल ठिकै छ। एमएचएल त्यो पनि ठिक छ है। एमएचएनएल पनि मुभिङ एभरेजभन्दा माथि कारोबार भइरहेको छ। एमकेएचएल मुभिङ एभरेजभन्दा माथि कारोबारै छ है। एमकेजेसी पनि ठिक छ है। एमएमकेजिएल यो पनि ठिक त छैन, मुभिङ एभरेजभन्दा मुनि छ है, ख्याल गर्नु होला। एनजिपिएल पनि ठिकै छ। एमएसएचएल पनि मुभिङ एभरेजभन्दा माथि छ। एनएचडिएल सपोर्ट लिएर फर्केको छ। एनएचपिसी राम्रो सपोर्ट लिएर गएको छ है। न्यादीले पनि राम्रो सपोर्ट लिएर गएको छ। पिएससिएलले अझै मुभिङ एभरेजलाई टच गर्न सकेको छैन। पिएमएचएल पनि सपोर्ट लिएर जान थालेको छ। पिपिसिएल सपोर्टबाट फर्केको छ। पिपिएलले अझै यसलाई कटाउन सकेको छैन। राधी ठिकै छ अहिलेसम्म है। रावा पनि ठिकै छ, अहिलेसम्म ठिकै छ। आरएफपिएल पनि अहिलेसम्म ठिक छ। आरएचजिसिएल पनि राम्रो हुँदैछ होइन है। आरएचपिएल तपाईँको सपोर्टमै छ। रुरु पनि ठिकै छ, सपोर्टमै छ। साहस तपाईँको सपोर्टबाट फर्किँदैछ। सान्बी पनि एकदम साइडवेज बसेको छ, टपमा है, ख्याल गर्नु होला। एसजिएससीले यसलाई कटाउन सकेको छैन। एसएचइएल यो सपोर्टमै छ है। अनि एसएचपिसी पनि सपोर्टमै छ। सिक्लेस पनि सपोर्ट लिएर फर्केको छ।
हेरौँ के हुन्छ। मुभिङ एभरेजभन्दा माथि छ। एसजिएलआइसी मुभिङ एभरेजभन्दा माथि छ। एसएमएच मुभिङ एभरेजलाई अझै कटाउन सकेको छैन। एसएमएचएलले पनि अझै मुभिङ एभरेज कटाउन सकेन। एसएमजेसीलाई पनि अझै कटाउन सकेन। एसपिसी सपोर्टबाटै गएको छ है। एसपिडिएल सब मुभिङ एभरेजभन्दा माथि छ। एसपिएल मुभिङ एभरेजलाई क्रस गर्न सकेन। एसएसएचएल मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ। तमोरले अझै मुभिङ एभरेजलाई कटाउन सकेन। टिपिसी सपोर्टमै आएर बसेको छ, राम्रो छ। टिएसएचएल पनि ठिकै छ, सपोर्टमै फर्किँदैछ है। युएवा पनि ठिक छ। टिबिसिएलले अझै यसलाई कटाउन सकेन। युएमएचएल ठिक छ, यहाँबाट फर्केको छ। युएमएचएल होइन, युएमआरएच पनि मुभिङ एभरेजमै सपोर्ट लिएर बसेको छ। युएनएचपिएलले अझै यसलाई कटाउन सकेको छैन है। युएमएचएल युएमआरएच पनि सपोर्टमा, युएनएचपिएल भयो। युपिसिएलले सपोर्ट लिएर गएको छ। अप्पर पनि राम्रो बढेको छ आज। युएसएचइसी पनि ठिकै छ, मुभिङ एभरेजभन्दा तल छ है। यो पनि एकदम राम्रो सपोर्टबाट गएको छ। युएसएचएल भिएलयुसिएल हेर्दाखेरि के छ भनेपछि भिएलयुसिएल पनि मुभिङ एभरेजभन्दा तल छ है। हाइड्रो सेक्टरहरूमा हामीले यो एनालाइसिस गऱ्यौँ है त। अब इन्भेस्टमेन्ट सेक्टरमा हेर्दाखेरि है, यो बिबिसी चाहिँ होइन इन्भेस्टमेन्टको ट्रेडिङ सेक्टरको, तर पनि मैले यसमा राखेको छु। यो चाहिँ सपोर्टमै आएको छ है, एकदमै सपोर्ट मुभिङ एभरेजभन्दा माथि छ। सिएचडिसी पनि मुभिङ एभरेजभन्दा माथि कारोबार हुँदैछ। सिआइटी पनि तपाईँको मुभिङ एभरेजभन्दा माथि छ। इएनएल पनि मुभिङ एभरेजभन्दा माथि छ, राम्रो सङ्केत देखाउँदैछ। हाथवेले पनि राम्रो सङ्केत देखाउँदैछ। एचआइडिसिएलले पनि माथि बस्यो है, इन्भेस्टमेन्ट सेक्टरै माथि बसेको छ, राम्रो देखाएको छ है। नेफ्रल पनि लगभग माथि बस्दैछ। अनि एनआरएनले पनि राम्रो सेटअप बनायो है, राम्रो सेटअप बनायो। एसटिसी पनि ठिकै सेटअप छ है, ठिकै सेटअप छ। लाइफ इन्सुरेन्समा एएलआइसिएलले राम्रो सेटअप बनाएर यहाँ माथिसम्म आयो है, मुभिङ एभरेजलाई क्रस गरेर गइसकेपछि होइन। सिएलआईले अब यसलाई कटाएर माथि बस्नु पऱ्यो। क्रेसले पनि राम्रो सपोर्ट बनाउँदैछ। जिएमएलआईलाई सपोर्ट टच गरेको छ, अब यसलाई ब्रेक गरेर माथि गएर यसरी गयो पनि राम्रो है। एचएलआई पनि राम्रो सेटअप बनाएको छ, यसबाट पनि एकरा टच गरेर फेरि यसरी गयो भने एकदमै राम्रो है। आइएलआई पनि राम्रो सेटअप बनाउँदैछ है। एलआइसिएन पनि ठिकै छ होइन, मुभिङ एभरेजलाई टच गरेको छ। नमस्कार। अनि त्यस पछाडि लाइफ इन्सुरेन्स तपाईँको ठ्याक्कै सपोर्टभन्दा माथि बसेछ। एनएलआइसी तपाईँको यहाँनिर सपोर्टमा छ है। एनएलआइसिएल पनि सपोर्टमै आएर बसेको छ। पिएमएलआई पनि यसलाई क्रस गरेर माथि गयो है। अनि आरएनएलले मुभिङ एभरेजलाई क्रस गर्न सकेको छैन। एलआइसीले पनि ठिकै छ है, मुभिङ एभरेजमा क्रस गर्न सकेको छैन। एसएनएलआई पनि ठिकै छ, तपाईँको योभन्दा माथि गएर बसेको छ। एसआरएलआई पनि मुभिङ एभरेजभन्दा माथि बसेको छ है। यो लाइफ इन्सुरेन्सको एनालाइसिस गरिसकेपछि हामी म्यानुफ्याक्चरिङ बिएनएल ठिकै छ। बिएनएल मुभिङ एभरेजभन्दा मुनि छ। बिएनटी पनि सपोर्टमै छ। जिसिआइएलले यहाँनिर हेर्नु रेजिस्टेन्ट खाएको छ है। एचडिएलले मुभिङ एभरेजभन्दा माथि बसेको छ। म्यानुफ्याक्चरिङ सेक्टर धेरै माथि गइसकेको छ। एनएलओ परेन। ओएमपिएल मुभिङ एभरेजभन्दा माथि छ। सागर माथि नै छ। सर्वोत्तम ठिकै छ होइन। शिवम पनि ठिकै छ अहिलेसम्म। सोनाले टच गर्यो, अब पुलब्याक आएर फेरि माथि जान सक्यो। एसवाई प्यानल ठिकै छ। युएनएलले पनि मुभिङ एभरेजभन्दा तल कारोबार गरिरहेको छ है। यो म्यानुफ्याक्चरिङ सेक्टर पछाडि हामी केमा जान्छौँ? माइक्रोमा जाँदाखेरि माइक्रो फाइनेन्समा एसिएल बिएसएलमा मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ। यो पनि मुभिङ एभरेजभन्दा माथि नै छ, ठिकै छ अहिलेसम्म। एएनएलबी मुभिङ एभरेजभन्दा तल छ। अभियान पनि मुभिङ एभरेजभन्दा तल छ। सिबिबिएल मुभिङ एभरेजभन्दा माथि छ, राम्रो छ है। अनि सिवाइसिएल पनि ठिकै छ, मुभिङ एभरेजभन्दा र माथिको यो मुभिङ एभरेज यसको बिचमा साइडवेज बसेको छ है, ख्याल गर्नु होला। अनि डिडिबिएल ठिकै छ, मुभिङ एभरेजभन्दा माथि। डिएलबिएस मुभिङ एभरेजभन्दा माथि छ, ठिकै छ है। एफएमडिबिएल पनि मुभिङ एभरेजभन्दा माथि छ। फरवार्ड तपाईँको एफएम मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ। जिबिएलबिएस पनि मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ। जिआइएल पनि मुभिङ एभरेजभन्दा माथि बस्न थालेको छ। जिएलबिएसएल पनि मुभिङ एभरेजभन्दा माथि बसेको छ। जिएमएफबिएस पनि मुभिङ एभरेजलाई अझै कटाउन सकेको छैन। जिएलबिएसएल मुभिङ एभरेजभन्दा माथि बस्न थाल्यो है। आइएलबिएस पनि मुभिङ एभरेजभन्दा माथि बस्न सकेको छैन अझै पनि। अनि जेबिएल पनि मुभिङ एभरेजभन्दा माथि छ। जेएसएलबिबी भनेको ठिकै छ
है। केएमसिडी अझै मुभिङ एभरेजभन्दा माथि बसेको छैन। एलएलबिएस मुभिङ एभरेजभन्दा माथि बस्यो। मातृ मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिएको छ। मेरोले पनि मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिएको छ। माइक्रो सेक्टरले नै मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिएको छ। एमएलबिबिएल मुभिङ एभरेजभन्दा माथि क्लोजिङ दिएको छ। एमएलबिएस मुभिङ एभरेजभन्दा तल छ। एमएसएलबी मुभिङ एभरेजभन्दा तलै छ। नाडेप राम्रो बन्दैछ। नेस्डो मुभिङ एभरेजभन्दा माथि नै छ है। एनआइसिएल बिएसएलले पनि सेटअप बनाउँदैछ। एनएमबिएमएफ मुभिङ एभरेजभन्दा मुनि छ। एनएमबिबिएल मुभिङ एभरेजभन्दा मुनि छ। एनएबिएल मुभिङ एभरेजभन्दा माथि बसेको छ, राम्रो छ। आरएसडिसी मुभिङ एभरेज र उसको बिचमा बसेको छ। एसएबिएसएल मुभिङ एभरेजभन्दा माथि नै छ। एसएचएलबी मुभिङ एभरेजभन्दा माथि नै छ। एसकेबिबिएल मुभिङ एभरेजभन्दा माथि छ, राम्रो छ। एसएलबिएसएल मुभिङ एभरेजभन्दा माथि छ। समताले अझै कटाउन सकेको छैन। एसएमबी मुभिङ एभरेजभन्दा मुनि छ अझै पनि है। अनि एफबिएस मुभिङ एभरेजभन्दा माथि छ। स्वस्तिक मुभिङ जोस् राम्रो देखेको छ। एसडब्लुबिबिएल मुभिङ एभरेजभन्दा माथि नै बसेको छ। एसडब्लुएमएफ ठिकै छ है, यो पनि ठिकै छ होइन। अनि तपाईँको युएलबिएसएल मुभिङ एभरेजभन्दा मुनि छ। युएनएलबी मुभिङ एभरेजभन्दा मुनि छ। युएसएलबी मुभिङ एभरेजभन्दा पनि मुनि छ। भिएलबिएस पनि मुभिङ एभरेजमा सपोर्ट लिएर बसेको छ। विन लघुवित्त के छ? विन लघुवित्तमा तपाईँको के छ भनेपछि एनएलबीमा अझै मुभिङ एभरेजलाई टच गर्न सकेको छैन। माइक्रोमा लगभग धेरै राम्रो देखिन थालेका छन्। नन लाइफमा के छ? एचइआईमा तपाईँको राम्रो सपोर्ट लिएर गएको छ। आइजिआईले पनि राम्रो सपोर्ट, एनआइसिएल पनि राम्रो सपोर्ट, एनआइएलले पनि राम्रो सपोर्ट लिएर गएको छ। एनएलजीले पनि राम्रो सपोर्ट, एनएमआइसीले पनि अझै मुभिङ एभरेज क्रस गर्न सकेन। नन लाइफले क्रस गरेर राम्रो सपोर्ट लिएर गयो। प्रिन्टले सपोर्ट लिएर टार्गेट मिट गरेर फेरि जान सक्यो है। आरबिसिएल सपोर्टमा, सेलीको पनि सपोर्टमा, एसजिआइसी पनि सपोर्टमा, एसआइसिएल पनि सपोर्टबाट माथि गएको छ। एसपिआइएल सपोर्टबाट माथि, युआइएल सपोर्टबाट माथि गएको छ है। अनि त्यसपछि अदर्समा एचआरएलले सपोर्ट लिएर माथि बढ्दैछ। झापा ठिकै छ। एमकेसिएलले पनि सपोर्ट लिएर माथि जाँदैछ। एनआरआइसीले यसलाई कटाउन सकेको छैन। एनआरएमले यसलाई कटाउँदैछ। एनटिसीले पनि यसलाई गर्दैछ। एनडब्लुसिएलले अझै कटाउन सकेको छैन। अदर्सले अझै कटाउन सकेको छैन। प्योरले अझै कटाएको छैन है। टिटिएलले कटाइसकेको छ। राम्रो सेटअप बनेको छ। यो कस्तो लागेको छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। म प्रत्येक दिन भिडियो बनाउँछु। आज कति गतेको भिडियो बन्यो भनेपछि आज 6 गतेको भिडियो है। 6 गतेको भिडियो मैले प्रत्येक दिनको डेली एनालाइसिस गरेर हाल्नेछु। मैले मुभिङ एभरेजको साइकोलोजी कस्तो छ त भनेर चाहिँ भिडियो बनाउँदैछु है। तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो होइन? इन्फर्मेसनको लागि साथीहरूलाई चाहिँ गरेको छु। हामी साना रिटेलरहरूलाई सहयोग होस् भनेर मैले यो भिडियो बनाउन खोजेको हो तपाईँहरूलाई है। तपाईँहरूलाई कस्तो लागेको छ कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। अनि मैले भनेको कुरालाई लिएर बाइ सेल नगर्नु होला। हस् त, धन्यवाद।